अगाडि गएर सुखदेवले भन्नुहुन्छ, हे राजन, भगवान कृष्ण दो लिएर गल्ली गल्लीमा चौराहा चौराहामा बसेका छन् उनीहरू, अनि कृष्णको दर्शन गर्छन्। दही अक्षता पुष्पद्वारा भगवानलाई स्वागत गर्दछन् उनीहरू। सबैलाई दर्शन दिँदै अगाडि बढ्नुभयो। ब्रजवासीहरूलाई दर्शन दिँदै जाँदा ग्वाल बालकहरूले भने, कृष्ण, हामी त गोठालो जाँदा जुन लुगा लगाउँथ्यौँ नि त्यही लुगा लगाएर आएछौँ। सहरमा आउँदा पनि सहरका मान्छेले त राम्रा लुगा लाउँदा रहेछन्, हामीले पनि राम्रा लुगा लगाउन पाए हुन्थ्यो भने। भगवानले भन्नुभयो, अगाडि जाउन, भेटियो भने लाउँला। जाँदै गर्दा कंसका सेवक धोबी रजक कंसका लुगा धोएर पोको बाँधेर लिएर आउँदै रहेछन्। दुई चारजना थिए। भगवानले मामाजी राम राम भन्नुभयो। बाटामा को होस् त? मेरा राजा कंस मामा, मामाको सेवक तपाईँ भगाले, तपाईँ पनि मामा जत्तिकै हो भनेर मैले राम राम भने भन्नु। माउली गाउँका त सबै मामा हुन्छन्, होइन? माउली गाउँका सबै मामा, सबै सानेमा ठुलेमा हुन्छन्। तर अहिले त सानेमा ठुलेमा हरायो, आन्टी आयो सबै कुरा, अब त आन्टीले सको सबै। अब साइनोको तात्पर्य नै हराइसक्यो अब। अनि मैले हजुरलाई प्रणाम गरेँ, के चाहियो तँलाई भन्दा, हाम्रा मामाका लुगा धोएर तपाईँले ल्याउँदै हुनुहुन्छ, दुई चारवटा लुगा हामीलाई पनि दिनुहोस् न। हेर्नु न, हामी त थोत्रै लुगा लगाएर आएछौँ सहरमा आउँदा। त जस्ता पाखेले गोठालाले लाउने लुगा होइनन् यहाँ यी लुगा भने गाली गरे। भगवानले फकाउनुहुन्छ, ऊ खाली गाली गर्छन्। सिधा औलाले घिउ औला जस्तो छैन। भगवानले एक थप्पड लाउनु भएको थियो, मुन्टै चुडिएछ, शिर अलग भयो, शरीर अलग भयो। सबैभन्दा ठुला रजकको त्यो गति भयो नि, साना तिना त लुगाका पोका छोडे भागे सबै। भगवानले भन्न, लु अब पोका खोल, लगाऊ लुगा भन्नु। सबैले पोका खोले, आफूलाई मनपर्ने लुगा लगाएर हिँड्न थाले। अब साना साना ग्वाल बालकहरू सबै छ सात वर्ष, आठ वर्ष, दस एघार बाह्र वर्षका छन्। कंसका लम्बा चौडा कंसका लुगा माथिदेखि तलसम्म एउटै लुगा भयो। बाटामा घिस्रिएको छ, बाटै बढारेर हिँड्न थाले। मथुराका गल्लीहरू बढार्न लागे लुगाले। अहिलेको स्टाइल जस्तै भएछ क्या र? उँभो देखिए पनि केही हुँदैन, तर तल चाहिँ घिसार्नै पर्छ नि, होइन? त्यस्ता खालका लुगा लगाएर हिँड्न थाले ग्वाल बालकहरू। भक्तवत्सल भगवानको बाटामा जान लागे, भन्न लागे, कृष्ण, हामीलाई त लुगाले सुहाए जस्तो लागेन भने सुहाएन। भगवानले भन्नुभयो, अगाडि जाउँ। एकजना दर्जी थिए, बायक, उनकामा जानुभयो। दर्जीले स्वागत गरे। भगवानले भन्नुभयो, हामीलाई लुगाले सुहाएन नि, यिनीहरूलाई काटेर छाँटेर सिलाएर शरीरमा मिल्दो बनाइदिनु न। उनले सबैका लुगा सिएर शरीरमा सुहाउँदो बनाइदिए। उनलाई भक्तिको आशीर्वाद दिएर भगवान अगाडि बढ्नुभयो। अगाडि जाँदै गर्दा, कृष्ण, कपडा त लगाइयो तर हाम्रो गला चाहिँ खाली खाली छ। गलामा सुन्दर पुष्पका माला लगाउन पाए हामी कति राम्रा हुन्थ्यौँ होला, कति राम्रा हुन्थ्यौँ होला। अगाडि बढे, बढ्दै जाँदाखेरि एकजना सुदामा नाम गरिएका मालाकार थिए, माली, फुलका माला बनाएर बेच्ने गर्दथे। उनी भगवान जानुभयो, सबैजना गए, उनलाई स्वागत गरे। सुन्दर कमलका पुष्पका माला बनाएर भगवान कृष्णलाई बलरामलाई सबैलाई लगाइदिए। भगवानले उनलाई पनि भक्तिको आशीर्वाद दिएर अगाडि बढ्नुभयो। जाँदै हुनुहुन्थ्यो, कृष्ण, माला पनि लगाइयो, कपडा पनि लगाइयो, तर हाम्रो निधार अब खाली खाली छ।
निधारमा मग मग बासना आउने चन्दन लगाउन पाए नि कति आनन्द हुन्थ्यो होला, कति राम्रा हुन्थ्यो होला हामी भने। भगवानले भन्नुभयो अगाडि जाउन, जाँदै गर्दाखेरि एउटी तीन ठाउँमा शरीर बाङ्गो भएकी एउटी युवती छन्, अत्यन्त राम्री, अनुहार राम्रो तर शरीर चाहिँ तीन ठाउँमा बाङ्गो छ। चाँदीका कटौरीमा केसरी लगाएर श्रीखण्डको चन्दन घोटेर मग मग बासना आउने चन्दन बोकेर जाँदैछिन् अगाडि। भगवानले पिछाडिबाट सुन्दरी भनेर बोलाउनु भयो। छक्क परिन्ति। अरू बेला त मलाई मथुरामा हिँड्दा ढाड कुप्रो परे कि कुप्री कुबडी भनेर जिस्क्याउँथे सबैले, आज पहिलोचोटि कसले सुन्दरी भनेर बोलायो हँ, कसैले नभनेको कुरा भनिदियो भने अचम्मै हुन्छ नि त, होइन? कसले मलाई सुन्दरी भन्यो हँ भनेर फनक्क फर्किन्। भगवानले भन्नु, मैले बोलाएको सुन्दरी तिमीलाई, तिमी को हो? उनी भन्छिन्, दास्यास्म्यहं सुन्दरकं ससम्मता त्रिवक्रनामा ह्यनुलेपकर्मणि मदभावितं भोजपते रतिप्रियं विना युवां कोऽन्यतमस्तदर्हति। उनले भनिन्, म भनेको कंसकी दासी हुँ, कंसकी सेविका, मलाई कसैले सैरेन्द्री भनेर बोलाउँछ, कसैले कुब्जा भनेर पनि बोलाउँछ। मेरो तीन ठाउँमा शरीर बाङ्गो भएकाले, ढाड कुप्रो परेकाले कुब्जा पनि भन्छन् मलाई। अनि मेरो काम भनेको चाहिँ दिनै पछि चन्दन घोटेर लगेर कंस महाराजलाई लगाइदिने काम गर्छु, मेरो कामै त्यति, अर्थक छैन। भगवानले भन्नुभयो, कुब्जा, त्यसो भने त्यो चन्दन अलिअलि हामीहरूले लगाउन मिल्छ होला भन्नुभयो भगवानले। कुब्जाले विचार गरिन्, अब पहिलोचोटि सुन्दरी पनि भनेर यिनैले भने, हेर्दा पनि यति सुन्दर छन्, यिनलाई माला यिनलाई चन्दन लगाइदिएँ भने त मेरो जीवन पनि सुन्दरै हुन्छ होला नि त भन्ने विचार गरेर कुब्जाले मस्तकमा चन्दन लगाइदिन्, कृष्णका बलरामलाई ग्वाल बालकहरू सबैलाई चन्दन लगाइदिन्। चन्दन लगाइदिइसकेर उनी हिँड्न लागिन्। भगवानले विचार गर्नुभयो, यस्ती ढाडको प्रो परेकी तिन ठाउँमा शरीर बाङ्गो भएकीले दुःख गरेर घोटेको चन्दन कसैको पसिना मेहनत सित्तैमा खानु हुँदैन। भगवान छेउमा जानुभयो, गएर उनका खुट्टाका दुईवटा बुढी औँलालाई आफ्ना पाउले टेक्नुभयो, अनि टेकेर चिउँडामा हात लगाएर झड्का दिनुभयो भगवान्। झड्का दिने बित्तिकै ढाड सड्याक गर्यो, सड्याक गर्ने बित्तिकै सिधा भइ नै एकाएक। अब राम्री त पहिले नै छँदै दिन सिधा पनि भइन्, भगवान् जस्तो डक्टर को रहेछ र, होइन? सिधा बनाइदिनु भयो भगवान्। अनि त्यति कृपा गरेर भगवान् हिँड्नुभयो, हिँड्न लाग्नु भएको त्यो कुब्जाले दौडिँदै गएर भगवान् कृष्णको पाउ समाइन्, हात समाइन्, भनिन्, हे गोविन्द, हे श्याम सुन्दर, यति बेरसम्म मलाई कसैले छोएको थिएन, पहिलोचोटि हजुरले छुनुभयो भने अब मलाई जीवनमा कसैले छुनेवाला छैन, म हजुरसँग विवाह गर्न चाहन्छु भनेर प्रस्ताव राखिन् कुब्जाले भगवान्सँग। भगवान्ले विचार गर्नुभयो, कृपा गरौँ है, राम्री बनाइदिउँ भनेको त आई लाग्ली पो जस्ती छिन् अब कसैलाई कृपा पनि सित्तैमा गर्नु हुँदैन रहेछ। भक्त वसल भगवानको। भगवानले भन्नुभयो, कुब्जा, अहिले होइन, तिमी घर गएर बस, म पहिला कंस मामासँग भेटघाट गर्छु, कुराकानी गर्छु, अनि म पछि तिम्रा घरमा आउँला भनेर भगवानले वचन दिनुभयो। कुब्जा गएर घरमा बसेर भगवानको प्रतीक्षा गरेर बसिरहेकी छन्। भगवान् कृष्ण यता मथुराका गल्ली गल्लीमा भ्रमण गर्नुहुन्छ। कंसका दरबारका नजिकै एउटा शिव धनुष राखिएको थियो,
त्यो शिव धनुष भनेको परशुरामजीले दिएको थियो। धनुष प्रदान गर्दा परशुरामले भनेको थियो, कंस जुन दिन यो शिव धनुष भाँचिन्छ नि त्यस दिन तेरो काल आयो भनेर जान्नु भन्ने थियो। शिव धनुष नभाँची कंस मर्दैन, भगवान् गएर त्यो शिव धनुषलाई भाँचिदिनुभयो। धनुषको आवाज आयो, अरू दैत्यहरू आए युद्ध गर्न, त्यही धनुषका टुक्राले प्रहार गरेर ती कंसका सेनाको वध गरेर भगवान् दौडिँदै जानुभयो। नन्द बाबा भएका ठाउँमा पुग्नुभयो। अनि भोलिपल्ट भयो, कंसले त्यो रातभरि निन्दा लागेन। कंसलाई धनुष भाँचिएको खबर पनि सुने, धनुष भाँचियो भने मृत्युको समय आयो भनेर जान्नु भने थियो। त्यस्तो समय आएपछि कंस डराए, रातभरि कंसलाई निन्द्रा लागेन सजन। रातभरि निदाउने कोसिस गर्छन्, कसै गर्दा निन्द्रा आउँदैन कंसलाई। कोही कोही बेला झकाउँदा रहेछन्, यसो आँखा चिम्लिने बित्तिकै गधामा चढेर दक्षिणतिर जाँदै गरेको सपना देखे कंसले। जसले गधामा चढेर दक्षिण दिशातिर जाँदै गरेको सपना देख्यो भने त्यसको महिना दिनभित्रमा बेला आएछ भनेर जान्दा हुन्छ। महिना दिनभन्दा धेरै त्यो व्यक्ति बाँच्दैन जसको जसले गधामा चढेर दक्षिणतिर जाँदै गरेको सपना देख्यो भने। हाम्रा आँखा ठिकै छन्, ऐनामा दर्पणमा हेर्दा अरू सबै अनुहार प्रष्ट देखिन्छ, तर अनुहार आफ्नै अनुहार आफैले हेर्दा देखिएन, किरिङ मिरिङ देखियो, प्रष्ट देखिएन भने मेरो महिना दिनभित्रमा बेला आएछ अब भनेर बुझे हुन्छ। आफ्नै अनुहार आफैले देखिन छोडेपछि त्यो महिना दिनभन्दा धेरै त्यो व्यक्ति बाँच्दैन। हातका बुढी औँलाले कानको पाललाई थुन्ने अनि सास फेर्ने, सास फेर्दा भित्र मुटुको धड्कनको आवाज सुनिन्छ, डुक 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 गरेको, भित्रभित्रै घुरघुरको आवाज सुनिन्छ। त्यो आवाज सुनियो भने ठिकै छ, आवाज सुनिएन यदि भने मेरो छ महिनाभित्रमा बेला आएछ भनेर बुझ्नु पर्यो। मुटुको धड्कनको आवाज सुनिन छोडेपछि छ महिनाभन्दा धेरै त्यो व्यक्ति बाँच्दैन। कहिलेकाहीँ चेक गर्दै गर्नुहोला, चेक गर्दै गर्नुहोला। त्यस्तो सङ्केत पाइयो भने अनि सबै कुरा त्यागेर एकान्तमा बसेर परमात्माको चिन्तन गर्ने हो भने, किनकि जानु त छँदैछ आखिरीमा, रहिरहने त होइन, घरको मूल खाँबो समाएर बसे पनि रहने होइन आखिरी, जानु त छँदैछ। त्यसैले एकान्त प्रिय बन्ने, शास्त्रले भन्छ अन्तिम समयमा मौन रहनुपर्छ, मौन रहनु, कसैसँग नबोल्नु, किनकि मौन रहियो भने मात्रै मन केन्द्रित हुन्छ नि त। त्यसका लागि मन केन्द्रित गरेर परमात्मामा मन लगाउने अन्त्य समयमा, त्यसका लागि मृत्युका सूचकहरू, त्यो सङ्केत पाएपछि सावधान हुने मौका पाउँछ उसले। भगवानले यो धरतीबाट हामीलाई उठाउनुभन्दा पहिले केही न केही सङ्केत दिएर मात्रै लानुहुन्छ, पहिले सङ्केत आउँछ, तेरो बेला भयो है अब भन्ने कुरा। तर त्यो सङ्केतलाई बुझ्न नसक्नु हाम्रो कमजोरी हुन्छ, भगवान्को कमजोरी होइन। केही न केही कम भगवान्ले सङ्केत अवश्य गरेर अनि मात्रै उठाउनुहुन्छ, सावधान हुने मौका दिनुहुन्छ। त्यो मौका बुझेर सावधान भयो त भयो, ठिक छ, नभए नरकतिर प्रस्थान फेरिए। यही नै हो यथार्थ, भगवानले मौका दिनुहुन्छ। कंसले जति मृत्युका सूचकहरू त्यति सबै देख्न लागे, निन्द्रा लागेन, मल्ल युद्धको तयारी गराएको छ, द्वारमा कुवलय आपीड नाम गरिएको हात्ती राखेको छ, माउतेलाई भनेको छ कृष्ण बलराम आए भने हात्तीद्वारा मारिदिनु भने। ब्रजवासीहरू सबैजना युद्धस्थलमा पुगेर बसेका छन्, कंस उच्च सिंहासनमा माथि, वसुदेव र देवकीलाई, भगवान कृष्णका माता पितालाई पनि कंसले हत्कडी लगाएर बाँधेर राखेको छ, सबै राखेको थियो। त्यतिखेरै कृष्ण बलराम जानुभयो, कवलयापीड हात्ती आयो,
त्यो हात्ती को वध गरेर भगवान कृष्ण बलराम एक एक वटा चाहिँ दाँत उखेलेर हात्ती का लिएर युद्ध मैदान में जानुभयो। भित्र पुग्ने बित्तिकै जति दर्शनार्थीहरु थिए ती सबैले भगवानलाई अलग अलग रूप में दर्शन पाए। मल्ल नाम सनिर्णाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम सजनो शताम क्षितिभुजाम शास्ता सपित्रो शिशु मृत्युर भोजपते विराट विदुषाम तत्त्वं परम योगिनां वृष्णीनां परदेवतेति विदितो रंगम गत साग्रज। जति दर्शनार्थीहरु त्यति सबैले अलग अलग रूप में भगवान को दर्शन पाए। अनि बलराम का साथ में भगवान पुग्न भएको छ युद्ध मैदान में। चाणूर र मुष्टिक नाम गरिएका दैत्य आए। कृष्णले चाणूर को वध गर्नुभयो, मुष्टिकले लाई बलरामजीले वध गर्नुभयो। सल तोसल मुसल बलहाक नाम गरिएका दैत्य आए। कंस उच्च सिंहासनमा बसेका छन्। ए छिटो गर त्यो कंस कृष्णलाई चाहिँ मारिहाला भनेर कराउँदै छन् माथिबाट। भगवान विचार गर्नुहुन्छ मामाजीलाई माथि जान निकै हतार परे जस्तो छ, मर्ने बेलामा आतिन्छ अरे मान्छे भने। भगवान तुरुन्त त्यहाँबाट उडेर आकाशमा जानुभयो। लगीमा नाम गरिएको सिद्धिलाई स्वीकार गर्दै आकाशमा उडेर गएर माथिबाट तल कंसका सिंहासनमा भगवान झर्नुहुन्छ। कंसको कपाल समाएर भगवानले एक थप्पड जमाएर दिनुभएको थियो। त्यो मन सुने गडगड गडगड गड गरेर भाँचियो। ड्याम्म गरेको आवाज सुने, के को आवाज आयो भनेर सबैले गएर हेर्दा त सिंहासनले थिचिएर कंस कहिले गए गए। सिंहासनमाथि भगवान कृष्ण बसिरहनु भएको छ। भगवानले कंसको उद्धार गर्नुभयो। वन कंस मर्दन भगवानको, कंसको उद्धार भगवानले गएर आफ्ना माता पिता देवकी र वसुदेवको हत्कडी खोलिदिनुहुन्छ। अनि प्रणाम गर्नुभयो पाउमा झुकेर। जन्मिएका दिनमा देखेको बालकृष्णलाई आज 11 वर्ष पछाडि देख्दा ती आमाको मन कस्तो भयो होला? खुसीका आँसु नआइकन रहे होला त आँखामा? खुसीका आँसु आए, मेरो कृष्ण यत्रो भएछ नि भनेर उठाएर हृदयमा लगाउनुहुन्छ। देवकीले आँसु बगाउँदै सजन, खुसीका आँसु बगाउँदै। अनि बलरामलाई पनि हृदयमा लगाउन भयो। वसुदेवले पनि देवकीले पनि। भगवान कृष्ण बलराम मथुरैमा बस्नुभयो। नन्द बाबा गोप ग्वालहरू बालकहरू सबैजना फर्केर वृन्दावनमा गए। वसुदेवजीले भगवान कृष्ण र बलरामको व्रतबन्ध गरिदिनुहुन्छ, किनकि क्षत्रियको 11 12 वर्ष लागेपछि व्रतबन्ध गर्ने विधान हुन्छ। व्रतबन्ध गरिदिनुभयो भगवान श्रीकृष्ण र बलरामको। अनि जनै लगाइदिएर व्रतबन्ध कार्यलाई पूर्ण गरेपछि भगवान कृष्ण बलराम उज्जैनमा शान्ति पनि गुरुका आश्रममा पढ्न भनेर जानुहुन्छ। अहो रात्रै चतुष्षष्ट्या सम्यतौ तावती कलाः, 64 दिनसम्म गुरुकुलमा बसेर गुरुको सेवा गरेर गुरुकुलीय परम्परा अनुसार भगवान कृष्ण र बलरामले अध्ययन गर्नुहुन्छ। र एक दिनमा एउटा कला हासिल गरेर 64 दिनमा 64 कला हुन्छन् विद्या भनेका 64 सम्पूर्ण सबै हासिल गरेर अनि गुरुको पुत्र समुद्रमा स्नान गर्न जाँदा डुबेर मरेका थिए। गुरु माताले गुरु दक्षिणाको रूपमा पुत्रको इच्छा राख्नुभयो। गुरुले त केही इच्छा राख्नुभएको थिएन। गुरु आमाले भन्नुभयो, मलाई मेरो मरेको छोराको याद आयो। हजुर, यसलाई देख्दा कृष्ण मेरो छोरो भइदिएको भए कस्तो हुन्थ्यो होला भन्नुभयो। भगवान कृष्ण तुरुन्त समुद्रमा गएर अनि शङ्खासुर नाम गरिएको दैत्य बस्थ्यो समुद्रमा, त्यो शङ्खासुरको उद्धार गरेर भगवानले पञ्चजन्य शङ्ख स्वीकार गर्नुभयो। त्यही समुद्रमा पाइन्छ नि शङ्ख अहिले पनि। शङ्खासुरको उद्धार गरेर नै शङ्ख पञ्चजन्य शङ्ख भगवानले प्राप्त गर्नुभयो। अनि भगवान श्रीकृष्णचन्द्रले
समुद्रलाई सोध्नुभयो, खोइ मेरो गुरुपुत्र भन्दा गुरुपुत्र मसँग छैनन्। यमलोकमा जानुभयो, यमराज्यलाई भन्नुभयो, यमराजी मेरा गुरुको पुत्र, गुरुपुत्र मिहानितम मत्सासन पराङ्मुखीम, मेरा गुरुको पुत्र लिएर आउनुहोस्। यमराज्यले थरथरी काम्दै गुरुपुत्र जति उमेरको भएका थिए नि त्यति नै उमेर मिल्ने लिएर आउनुभयो, फर्काइदिनुभयो। भगवान् कृष्णले गुरुपुत्र लिएर आएर गुरुमातालाई प्रदान गरेर प्रणाम गरेर गुरुको आशीर्वाद लिएर फर्किएर पुनः मथुरामा आउनुभयो। मथुरामा आएपछि भगवान् कृष्णको एकजना मित्रसँग मित्रताको सम्बन्ध जोडियो। वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तमः। बृहस्पति का शिष्य वृष्णी वंशीहर का मन्त्री त्यस्ता उद्धवजीसँग भगवान् कृष्णको मित्रताको सम्बन्ध जोडियो। त्यतिखेर मित्रताको सम्बन्ध जोडिने बित्तिकै भगवान् श्री कृष्णचन्द्र र उद्धवसँगै बस्नुहुन्थ्यो। तर उद्धवलाई वेदान्तको अभिमान थियो, वेदान्तको ज्ञान थियो, वेदान्ताचार्य हुनुहुन्थ्यो उद्धव। म जति पढेको दुनियाँमा कोही छैन भन्ने अभिमान थियो उद्धवजीलाई। त्यसैले भगवान्ले उद्धवलाई वृन्दावन पठाउनु भयो। गोपिनीहरूको भक्तिका अगाडि तिम्रो ज्ञान के रहेछ भन्ने कुरा तिमीले बुझ्नेछौ, जाऊ भनेर पठाउनु भयो गोपिनीहरूलाई सम्झाउन भनेर। उद्धवजी वृन्दावनमा जानुहुन्छ। वृन्दावनमा गएर गोपिनीहरूका अगाडि बसेर गोपिनीहरूको भाव बुझ्दा उद्धवजीलाई यस्तो लाग्यो कि मेरो ज्ञान त केही पनि होइन रहेछ यिनीहरूको भक्तिका अगाडि। सारा कृष्णका विषयमा चर्चा परिचर्चा गर्छन् गोपिनीहरूले, कसै गर्दा कृष्णलाई बिर्सिँदैनन्, भुल्दैनन् गोपिनीहरूले। ज्ञानभन्दा भक्ति ठुलो हुन्छ जहिले पनि। ज्ञानमा अभिमान हुन्छ तर भक्तिमा अभिमान कहिले पनि हुँदैन। त्यसैले ज्ञानी भक्तको मोक्ष नहुन सक्छ तर भक्तको मोक्ष अवश्यमेव हुन्छ सज्जन। भक्तको मोक्ष अवश्यमेव। भक्तको मोक्ष अवश्यमेव हुन्छ। त्यसै कारणले भगवान् अत्यन्त भक्ति र ज्ञानमा कति फरक छ त्यो कुरा उद्धवको माध्यमद्वारा भगवान्ले हामीलाई जनाउन चाहनुभयो। गोपी उद्धवको संवादको माध्यमद्वारा गोपिनीहरूको भक्ति देखेर उद्धवजीले त कामना गर्नुभयो, आशा महो चरण रेणु जुसामहं च वृन्दावने किमपि कुल्मलतौ सधीना या दुस्त्यजं स्वजनमार्य पथं चहित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्भृमिज्ञा। हे भगवन्, तपाईँ मबाट प्रसन्न हुनुहुन्छ यदि भने मलाई यो वृन्दावनमा कुनै लता वृक्ष बनाएर जन्म दिएर पठाइदिनुहोस् हे परमात्मा, किनकि यी गोपिनीहरूको चरणको धुलो मेरा लता वृक्षमा परे भने म धन्य हुने रहेछ। वन्दे नन्द ब्रजस्त्रीणाम पाद रेणुम अवीक्षण स यासाम हरि कथोद गीतम पुनाति भुवनत्रयम्। यी गोपिनीहरूको चरणको धुलो मेरा पत्तामा मेरा हाँगामा वृक्षमा लागिदियो भने त नि मेरो मोक्ष हुने रहेछ, म पवित्र हुने रहेछ, मेरो जीवन धन्य हुने रहेछ। यिनीहरूका भक्तिका अगाडि मेरो ज्ञान केही पनि होइन रहेछ। वृन्दावनमा आज पनि एउटा ज्ञान गुदडी भन्ने ठाउँ छ। ज्ञान भनेको ज्ञान, गुदडी भनेको गुन्द्री। गोपिनीहरूका भक्तिका अगाडि उद्धवजीको ज्ञान गुन्द्री बेरिए जस्तै बेरियो। त्यसैले यसलाई त्यो ठाउँलाई ज्ञान गुदडी भनेर भनिन्छ, आज पनि छ।
आएर मथुरामा आएर उद्धवजीले भगवानलाई प्रणाम गर्नुभयो। उद्धव सम्झाएर आयौ गोपिनीहरूलाई तिमीले, बन्दा प्रभु अब यहाँभन्दा उता नसोध्नुहोस् मलाई हजुरले केही, म वृन्दावनको कुरा वर्णन गर्न सक्दिनँ, हजुरलाई सबै कुरा थाहा छ। जुन अभिमान बोकेर, ज्ञानको अभिमान बोकेर जानुभएका उद्धव, उहाँको अनुहार स्वरूप हेर्दैखेरि थाहा भइसक्यो कि उहाँको ज्ञानको अभिमान अब समाप्त भयो भन्ने कुरा। यसरी भगवान् श्रीकृष्णका लीला कथाहरूका विषयमा सुखदेवजीले वर्णन गर्नुहुन्छ। यहाँ आएर भागवतका दशम स्कन्दका 49 अध्यायसम्मका सम्पूर्ण कथा पूर्ण हुन्छन्। पूर्वार्धका दशम स्कन्दका पूर्वार्धका कथा, अब दशम स्कन्दको उत्तरार्ध 50 अध्यायबाट प्रारम्भ हुन्छ। अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षव, मृते भरतरि दुःखार्तो यतोऽस्म पितुर्गृहा। कंसका दुईटी पत्नीहरू थिए, अस्ति र प्राप्ति नाम गरिएका। उनीहरू जरासन्धका छोरीहरू थिए। उनीहरूले गएर जरासन्ध पितालाई भने, पिताजी तपाईँका ज्वाइँलाई त्यो कृष्णले मारिदियो, अब तपाईँले के गर्नुपर्छ हामी जान्दैनौँ भने, अब घरमा साह्रै पीडा भयो, दुःख भयो भने चेलीले चाहिँ माइत गएर दुःख पोख्छिन रे, होइन त, चेलीको दुःख पोख्ने ठाउँ भनेकै माइती घर हो। गएर भनिन् कि यस्तो यस्तो भयो भने, दुइटै छोरीहरूले जरासन्धले भने, मेरो ज्वाइँलाई मार्ने कृष्णजी कहाँ छ नि त, भन्दा त्यो कृष्णजी मथुरामा छ। जरासन्धले 23 अक्षौणी सेनाहरू तयार पारेर युद्ध मैदानमा आयो। भगवान्ले भन्नुभयो, दाजु बलराम अब ब्रजमा बस्यो, नौनी घिउ खाइयो मोटाइयो, अब बोसो झार्ने दिन आए जस्तो छ, अब आइसक्यो जरासन्ध, अब तयारी हुनुहोस् भन्नु। बलरामजीले आफ्नो हलो मुसलको स्मरण गर्नुहुन्छ। आकाश मार्गबाट हलो मुसल आयो, भगवान्ले आफ्नो सारङ्ग धनुष रथको स्मरण गर्नुहुन्छ। आकाश मार्गबाट गोलोकधामबाट भगवान्का रथ शस्त्र अस्त्र सबै आए। शैव सुग्री मेघ पुष्प बलाहक नाम गरिएका 4 घोडाहरू पनि राखिएका छन् रथमा आए। भगवान् त्यही रथमा चढेर युद्ध मैदानमा जानुहुन्छ। जरासन्धका सेनाको वध गर्नुभयो, जरासन्धलाई छोडिदिनुभयो, जरासन्धलाई छोडिदिनुभयो। फेरि अगाडि बढ्नुहुन्छ, फेरि जरासन्धले गएर 23 अक्षौणी सेना फेरि तयार पारेर लिएर आए। गर्दा गर्दै 17 आए जरासन्ध, 17 छोडिदिनुभयो। आज 18 जरासन्ध आउन लागे। उता काल यवन दैत्य पनि आए। भगवान् युद्ध मैदान छोडेर गएर गुफाभित्र पस्नुहुन्छ। गुफामा एकजना सुतिरहेका व्यक्तिलाई पिताम्बर वस्त्र ओढाइदिएर कुनामा गएर लुक्नुभयो। मलाई कुदाउँदै ल्याएर यहाँ सुतेछ कृष्ण भनेर सुतेका व्यक्तिमा खुट्टाले प्रहार गरे काल्यवनले। प्रहार गर्ने बित्तिकै उनी झुरुक्क उठेर हेर्ने बित्तिकै काल्यवन दैत्य जलेर भस्म भए। भगवान् निक्लेर आउनुभयो, को हुनुहुन्छ तपाईँ भन्दा, म इक्ष्वाकु राजा मानधाताको छोरो हुँ, मेरो नाम हो मुचुकुन्द, भन्नुभयो उहाँले। अनि हजुरजी भन्दा, म वसुदेवको पुत्र वासुदेव हुँ, कृष्ण हुनुहुँदो रहेछ भनेर मुचुकुन्दले स्तुति गर्नुहुन्छ। भगवान्ले भन्नुभयो, अब तपाईँ जानुहोस् मेरो भजन गर्न भनेर भन्नुभयो। बद्रीधामतर्फ मुचुकुन्द जानुहुन्छ। भगवान् कृष्णले विचार गर्नुभयो, मेरा मथुरावासी भक्तहरूलाई दैत्यहरूले बार बार दुःख दिन लागे भने मैले बचाउनुपर्छ अब भनेर भगवान्ले समुद्रका बिचमा 100 योजनमा फैलिएको द्वारिकापुरीको निर्माण गराउनुभयो। भगवान्ले आफ्ना सेवक विश्वकर्माहरूद्वारा र बेलुका मथुरामा सुतेका थिए झुपडीमा सबै मथुरावासीहरू बिहान उठे द्वारिकामा। भगवान्ले रातारात योग मायाद्वारा लगेर उनीहरूलाई द्वारिकामा स्थापना गरिदिनु, सुतेकै बेला लानुभयो, कहाँ पुग्यो उनीहरूलाई थाहा छैन। सुतेका थिए मथुरामा, उठे द्वारिकामा, सुतेका थिए झुपडीमा, उठे महलभित्र, अनि उठेर बाहिर निक्लिन खोज्छन्। अब झुपडीमा सुत्नेलाई महलको दैलो कता हो कता थाहा छैन, बाहिर निक्लिन खोज्छन्, द्वार भेटेनन्। अनि सबैजनाले भन्न लागे, द्वारी क्वाह भने, द्वारी भनेको दैलो चाहिँ कहाँ छ त, दैलो कहाँ छ भने सबैले, त्यसैले त्यो ठाउँको नाम नै द्वारिका भयो।
अनि भगवान कृष्णले कंसका पिता उग्रसेनलाई द्वारिकाको राजा बनाइदिनु भयो। आफू चाहिँ तलै बसेर अनि भगवानले मन्त्री पदलाई सम्हाल्दै सबैको रेखदेख गर्ने गर्नुहुन्थ्यो।